नेपाल सरकार शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको तृतीय श्रेणीको लागि शिक्षकहरूको नयाँ भ्याकेन्सी सार्वजनिक गरेको छ। तपाईँहरूलाई आजको यो भिडियो अन्तर्गत यसै सम्बन्धी सम्पूर्ण जानकारी गराउँछु कि कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले सूचना स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँले यदि यस सम्बन्धी सम्पूर्ण डिटेलमा जान्न चाहनुहुन्छ र तपाईँले यो विज्ञापनलाई डाउनलोड गर्न चाहनुहुन्छ भने कृपया यसै भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई एउटा लिङ्क प्रोभाइड गरिएको छ। तपाईँहरूले त्यस लिङ्कमा क्लिक गरेर आफ्नो मोबाइल फोन कम्प्युटरको कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस् र ओपन गरेसँगै तपाईँले यहाँनिर सम्पूर्ण डिटेल प्राप्त गर्न सक्नुहुन्छ, जहाँनिर तपाईँले सूचना देख्न सक्नुहुन्छ। यो सूचना नेपाल सरकार शिक्षा आयोगले प्रथम पटक प्रकाशन गरेको मिति 2078 सालको 9 महिना 7 गते यो सूचना सार्वजनिक गरिएको छ। अनलाइनको माध्यमबाट तपाईँहरूले एप्लाई गर्नुपर्नेछ। लिङ्क तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो लिङ्क तपाईँहरूलाई भिडियोको डिस्क्रिप्सनमा पनि प्रोभाइड गरेको छु, तपाईँले त्यहाँबाट पनि यो लिङ्कलाई प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नेपाली विषय भनिएको छ। नेपाली विषयको लागि कुन कुन ठाउँको लागि विज्ञापन सार्वजनिक गरिएको छ, यो विज्ञापन 7 प्रदेशको लागि सार्वजनिक गरिएको छ, जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। प्रदेश नम्बर 1, त्यसै गरेर प्रदेश नम्बर 2 बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमाञ्चल प्रदेशको लागि भनेको छ। जम्मी सङ्ख्या 437 जनाको यो विज्ञापन सार्वजनिक गरिएको छ, जुन तपाईँले यहाँनिर क्लियर रूपमा देख्न सक्नुहुन्छ। यो रहेको छ सिर्फ नेपाली विषयको लागि। त्यसै गरी तपाईँहरू तल जानुहोस्, तपाईँले यहाँनिर अङ्ग्रेजी विषयको लागि पनि देख्न सक्नुहुन्छ। अङ्ग्रेजी विषयको लागि 624 जनाको विज्ञापन सार्वजनिक गरिएको छ। तपाईँहरूले आफ्नो विषयलाई सिलेक्ट गरेर तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू तल जानुहोस्, तपाईँले तल देख्न सक्नुहुन्छ विषय गणित भनिएको छ। 371 जनाको विज्ञापन सार्वजनिक गरिएको छ। यिनी विज्ञापनमा महिला र पुरुष दुवैजनाले भाग लिन सक्नुहुनेछ। त्यसै गरी तपाईँले एप्लाई गर्दा तपाईँलाई यहाँनिर दिएको छ खुल्लातर्फ भनेको छ महिला, त्यसै गरेर आदिवासी जनजाति भनेको छ मधेसी, दलित र अपाङ्गतर्फ भनेर तपाईँले यहाँनिर अलग अलग क्याटेगोरी देख्न सक्नुहुन्छ। तपाईँहरूले महिला, पुरुष, अपाङ्ग या दलित सम्पूर्ण व्यक्तिहरूले यस विज्ञापनमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू तल जानुहोस्, तपाईँले विज्ञान सम्बन्धी यहाँनिर देख्न सक्नुहुन्छ 440 जनाको विज्ञापन सार्वजनिक गरेको छ। सामाजिक स्तरतर्फ तपाईँको 353 जनाको विज्ञापन सार्वजनिक गरेको छ। त्यसै गरी तपाईँले तल सम्पूर्ण डिटेल पनि प्राप्त गर्न सक्नुहुन्छ। विषय गणित भनिएको छ, गणितको लागि 364 जना। त्यसै गरी तपाईँले यहाँनिर सम्पूर्ण अन्य विज्ञापन पनि तपाईँले देख्न सक्नुहुन्छ। संस्कृत भनेको छ, संस्कृत भाषा भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको परीक्षाको किसिम भनेको छ, लिखित र अन्तर्वार्ता भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी परीक्षा सञ्चालन भनेको छ, लिखित परीक्षा भनेको छ, सञ्चालन हुने मिति भनेको छ 2078 सालको 12 महिना 17 गते बिहानको 11 बजे भनेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षा केन्द्र भनेको छ, प्रदेश नम्बर 1 को मोरङ भनेको छ, प्रदेश नम्बर 2 को धनुषा भनेको छ, बागमती प्रदेशको मकवान, गण्डकी प्रदेशको कास्के, लुम्बिनी प्रदेशको दाङ, त्यसै गरेर कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिमाञ्चलको कैलाली भनेर जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको दरखास्त दस्तुर भनेको छ 700, त्यसै गरेर थप तपाईँको 500 यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले दरखास्त दिने मिति भनेको छ 2078 सालको 10 महिना 6 गतेसम्म तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँले डबल दस्तुर पे गर्नुहुन्छ भने 2078 सालको 10 महिना 13 गतेसम्म पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरेर एप्लाई गर्नको लागि तपाईँको उमेर कति हुनुपर्छ त, तपाईँको उमेर 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यसै गरी तपाईँले यहाँनिर सम्पूर्ण डिटेल देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको उम्मेदवारको हकमा हुनुपर्ने शैक्षिक योग्यता तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो शैक्षिक योग्यताको हिसाबमा आफ्नो पदलाई सिलेक्ट गरेर यानि कुन विषयको तपाईँले एप्लाई गर्न चाहनुहुन्छ तपाईँले त्यसलाई क्लियर रूपमा उल्लेख गरेर एप्लाई गर्नुपर्नेछ। तपाईँले यहाँनिर कुन विषयको लागि कति चाहिन्छ त सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। त्यसै गरी यस सम्बन्धी सम्पूर्ण डिटेल तपाईँले तल देख्न सक्नुहुन्छ। तपाईँले यो सूचनालाई आफ्नो मोबाइल फोन या कम्प्युटरमा डाउनलोड गरेर सम्बन्धी सम्पूर्ण डिटेल पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यदि तपाईँले यस सम्बन्धी पाठ्यक्रम डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने कृपया तल दिएको यस लिङ्कबाट या यस वेबसाइटमा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र सूचना तपाईँले तल पनि देख्न सक्नुहुन्छ। निम्न माध्यमिक तह भनेर तपाईँले यहाँनिर सूचना सार्वजनिक गरेको छ, जुन तपाईँको विज्ञापन सम्बन्धी रहेको छ। तपाईँले अनलाइनको माध्यमबाट एप्लाई गर्नुपर्नेछ र यदि तपाईँलाई यो सूचना सम्बन्धी कुनै पनि थप जानकारी चाहिएमा कृपया तल दिएको कमेन्टमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।